Hi everyone, Ajay is back here with a new video है र आज मिति 2021 मार्च 22 तारिक र आज यो हप्ताको दोस्रो कारोबार हिजो सन्डे एउटा धेरै राम्रो सेयर मार्केट बढेको थियो भने लगभग आज 24 अङ्कको करेक्सन देखिएको छ। हेर्ने भने लगातार चौथो दिनसम्मको बढाइमा लगभग 150 अङ्क नेप्से बढेको रहेछ र 2538 बिन्दुमा पुगेको नेप्से 24 अङ्क घटेर 2514.40 बिन्दुमा झरेको रहेछ र कारोबार हेर्ने भने आज राम्रो कारोबार भएको छ। केही हप्ता अगाडिको भन्दा राम्रो कारोबार 5 अर्ब 35 करोड कारोबार भएको छ र आज सबैभन्दा धेरै कमाउने कम्पनी हेर्ने हो भने अप्परको 10% बढेको छ, किनभने अब चाँडै नै यसले आफ्नो बिजुली उत्पादनको परीक्षण गर्ने भन्ने न्युजहरू आइरहेको कारणले गर्दाखेरि अप्पर आज 10% बढेर 726 रुपियाँ बढे 26 मा अन्तिम क्लोज भएको छ। सिजिएच हेर्ने हो भने 9.9%ले यो पनि लगातार बढ्ने क्रम जारी छ। सिजिएच को एचपिसी 7.44%ले बढेको देखिएको छ। आफू खोला जलविद्युत कम्पनी लिमिटेड एकेजेसिएल पनि 6.1%ले बढेको छ। वोमी माइक्रो फाइनेन्स पनि 5.97%ले बढेको छ। एसजेसिएल पनि 5.41%ले बढेको देखिएको छ भने ग्रिन लाइफ हाइड्रो पावर पनि आज 5.38%ले बढेको देखिएको छ। रसगढी पनि 5.25%ले बढेको छ भने सिएचसिएल चिलिमा हाइड्रो पावर पनि आज 5.18% बढेको देखिएको छ। त्यस्तै महिला लघु वित्तीय संस्था पनि 3.81%ले बढेको छ र कारोबार लगभग 31 किता मात्र भएको छ र आज धेरैभन्दा धेरै एट्र्याक्सन चाहिँ हामीले हाइड्रो पावरतिर देखिएको रहेछ। त्यस्तै आज सबैभन्दा गुमाउने कम्पनीमा हेर्ने हो भने प्रुडेन्सियल इन्सुरेन्स कम्पनी लिमिटेड -4.71, सपोर्ट माइक्रो फाइनेन्स -4.74, -4.47%, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क -3.99%, आरम्भ चौतारी लघु वित्त -3.78%, एभरेस्ट इन्सुरेन्स प्रमोटर सेयर -3.75%, अर्को हेर्ने भने कालिका लघु वित्त डेभलपमेन्ट ब्याङ्क -3.71, आरएमडिसी -3.57, एसआइएफसी श्री इन्भेस्टमेन्ट फाइनेन्स -3.56 र सिबम पनि आज -3.42%ले घटेको देखिएको रहेछ र आज धेरै पछि कारोबारमा अगाडि अप्पर देखिएको छ। र त्यसपछि हामी हेर्ने भने एनबिबी, त्यसपछि अर्को हेर्ने भने एलएलआइसी देखिएको छ र त्यसपछि हेर्ने डिडिबिएल, निफ्रा, नविल ब्याङ्क, सिबम, एनएलबिबिएल, एनआरआइसी र सिबिबिएलको यसरी धेरै कारोबार भएको छ। र सबैभन्दा धेरै सेक्टर वाइज हेर्ने भने कमर्सियल ब्याङ्क अगाडि देखिएको छ, माइक्रो फाइनेन्स, हाइड्रो पावर, नन लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्स, इन्भेस्टमेन्ट, म्यानुफ्याक्चरिङ प्रोसेसिङ, अन्य डेभलपमेन्ट ब्याङ्क लिमिटेड र फाइनेन्सको यसरी धेरै कारोबार भएको छ। र हामी आज वमी माइक्रो फाइनेन्स हिजो लिस्टिङ भएको रहेछ, ट्रेडिङ रिज्युम भएको रहेछ। वमी लघु वित्तीय संस्थाको मर्जर ग्रामीण स्वयंसेवक लघु वित्तसँग मर्ज भएर चाहिँ हिजोबाट ट्रेडिङमा आएको रहेछ र सेन्चुरी कमर्सियल ब्याङ्कको बोनस सेयर पनि लिस्टिङ भएको रहेछ। 3/18 रहेछ, यस धेरै अगाडिको कुरा रहेछ। र आज मोस्ट एक्टिभ ब्रोकर्सहरू आज कुन ब्रोकर अगाडि देखियो भन्दाखेरि 78.46 करोड कारोबार भएर 58 नम्बर ब्रोकर अगाडि देखिएको छ। अप्पर बेचेर एनबिबी धेरै किनेको देखिएको छ। 49 नम्बर ब्रोकर हेर्ने हो भने 51.27 करोड कारोबार भएको छ। सिबिबिएल बेचेर डिडिबिएल किनेको देखिएको छ। 45 नम्बर ब्रोकर हेर्ने हो भने 43.54 करोड कारोबार भएको छ। डिडिबिएल बेचेर अप्पर धेरै किनेको देखिएको छ। 38 नम्बर ब्रोकर हेर्ने भने 38.57 करोड कारोबार भएको छ। मेरो माइक्रो फाइनेन्स बेचेर एनबिबी किनेको देखिएको छ। त्यस्तै 17 नम्बर ब्रोकर हेर्ने भने पनि 38.12 करोड कारोबार भएको छ, नविल बेचेर अप्परै किन्नु भएको देखेको छ। 34 नम्बर ब्रोकर हेर्ने 36.57 करोड कारोबार छ, डिडिबिएल बेचेर केबिएल किनेको देखिएको छ। र 1 नम्बर ब्रोकर हेर्ने भने 32 करोड कारोबार भएको छ, अप्पर बेचेर अप्परै किनेको छ। 57 नम्बर ब्रोकर हेर्ने 30.77 करोडको कारोबार भएको छ, अप्पर बेचेर निफ्रा किनेको देखिएको छ। त्यस्तै 25 नम्बर ब्रोकर हेर्ने 30.4 करोड कारोबार भएको छ, सिबम बेचेर एनएमबी किनेको देखिएको छ। र लगातार 4वटा पोजिटिभ सर्किटमा ग्रिनमा बन्द भएको नेप्से आज 24.08% घटेर आज बन्द भएको छ र यसलाई हामीले राम्रै मान्नुपर्छ। एउटा बिचबिचमा करेक्सन आउँदै यदि बजार बढ्ने हो भने चाहिँ हामीले एउटा नयाँ
नयाँ गन्तव्यको लागि नेप्से हिँडेको छ भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। र यदि कहिलेकाहीँ चाहिँ हामीले धेरै देखेका थियौँ कुनै दिन चाहिँ बढेकोमा त्यहाँ बिचमा कुनै पनि करेक्सन थिएन र गर्दा पनि त्यही तरिकाले घटेको गर्दाखेरि धेरैजना फ्रस्ट्रेसन पनि हुनुभएको थियो होला। र जसले घटेको बेला किन्नुभयो र जसले आफ्नो सेयर होल्ड गर्नुभयो सायद उहाँहरूलाई थाहा भयो कि ओहो सेयर मार्केट फेरि पनि अप ट्रेन्डमै रहेछ भन्ने कुराहरू उहाँलाई रियलाइज भयो भन्ने मैले ठानेको छु। र अब ओके हामी टप न्युजहरू के छन् त भनेर आज हेर्दैछौँ। त्यस्तो केही छ भने हामी राखेर ओके अहिले यहाँ एउटा चाहिँ फिक्स डिपोजिटमा इन्ट्रेस्ट रेट बढेको भन्ने कुराहरू पनि आएको रहेछ एउटा यहाँ। यसलाई पनि थोरै हेर्नुपर्छ किनभने हामी जब इन्ट्रेस्ट रेटहरू चाहिँ बढ्दो क्रममा हुन्छ तब हामीले अलिकति ख्याल गर्नुपर्ने हुन्छ। मुद्दा चाहिँ निक्षेपको ब्याज दर बढ्दा निक्षेपकर्तालाई फाइदा भनेको चाहिँ अब यो कुराहरूले चाहिँ निक्षेपको ब्याज दर 3 महिनाभन्दा बढीको निक्षेपको ब्याज दर 7.51% रहेको छ। गत महिनाको यसको 6.50% रहेको रहेछ। त्यस्तै एनआइसिआइसिआई, ग्लोबल आइएम ब्याङ्क, मेगा ब्याङ्क, सिटिजन्स ब्याङ्क लगायतले मुद्दती निक्षेपमा ब्याज दर सामान्य बढाएका छन्। एनआइसिआइसिआई ब्याङ्कले 3 महिनादेखि 1 वर्षसम्मको 6.50बाट बढाएर 7.10 पुर्याएको छ भने ग्लोबल आइएमले 6.5बाट 7% पुर्याएको देखिन्छ। त्यस्तै मेगा ब्याङ्कले 3 महिनादेखि 1 वर्षसम्मको ब्याज दर 5%बाट बढाएर 6.50 पुर्याएको छ भने सिटिजन्स ब्याङ्कले 6%बाट 6.50 बढाएको रहेछ। र सिभिल ब्याङ्कले निक्षेप भने खासै धेरै बढोत्तरी गरेको देखिएको रहेनछ। त्यस्तै र अब खासै धेरै 0.5 देखि 1%सम्म निक्षेपमा ब्याज बढेको रहेछ। यसले अब हेर्दै जाने हो भने आगामी दिनमा चाहिँ कतिको पैसाहरू चाहिँ ब्याङ्कमा जान्छन् र तरलता कतिको छ भन्ने कुराहरूले चाहिँ हाम्रो सेयर मार्केटमा असर गर्ने देखिन्छ। र अहिले 50 अर्ब हाराहारीको तरलता रहेछ र ओके यसरी हामीले बुझ्नुपर्छ। ओके यसरी ब्याजमा धेरै नभए पनि 0.5 देखि 1% भनेको पनि एउटा राम्रै हो। तर अझै पनि 7%को 1%को मतलब हुन्छ नि सिङ्गल डिजिटमै छ अहिले पनि 6-7को हाराहारीमा आउँदाखेरि हामी त्यसै आत्तिनु पर्नेवाला छैन। किनभने यो इन्ट्रेस्ट रेट चाहिँ हामीले ब्याङ्कको बोनस र डिभिडेन्डले पनि बिट गर्न सक्छौँ। त्यसले गर्दाखेरि पनि अझै पनि हामी सेफ इन्भेस्टमेन्टहरू खोजिरहेका छौँ भने अझै पनि हामीले म्युचुअल फन्डहरूमा पनि राम्रोसँगले 7-8% भन्दा पनि माथि 11-12% को त हामीले राम्रो रिटर्न लिन सक्छौँ भन्ने साथसाथै र सेयरमा लगानी गरेर पनि योभन्दा धेरै हामीले रिटर्न लिन सक्ने हो भने चाहिँ एउटा राम्रो हुनेछ है त। ओके सरी फर द इन्ट्रोडक्सन। र अब यो किसान लघुवित्तले 1 बराबरको 1 हक सेयर जारी गर्ने भनेर जुन आएको थियो यसले गर्दा धेरैजनाले हिजो यसको सेयर उठाउनु भएको थियो होला। भनेपछि यसको यो र यसलाई चाहिँ यो चाहिँ नहुने भन्ने कुराहरू आएको छ। र यस्ता गलत सूचनाहरूबाट चाहिँ कृपया नेप्से पनि जानकारी लिएर मात्र अगाडि बढिदिनु भयो भने चाहिँ वा न्युजहरू आइदिने हो भने चाहिँ नयाँ लगानीकर्ता वा पुराना लगानीकर्ताहरूलाई पनि यसरी फस्नबाट जोगिने थिए भन्ने हामीलाई लाग्छ। र यस्तै हेर्ने भने आज के किसान लघुवित्तको ओके कतिसम्म ओके हेर्नुहोस् हिजो आज -2.43%मा घटेको देखिएको छ। त्यसैले धेरैजनालाई यसरी घाटा पनि हुने गर्दछ। हिजो लगभग ओके हिजो धेरै नै राम्रो हिजो 9.97% बढेको र आज हेर्दाखेरि -2.43 भने चाहिँ 11-12% घाटा देखिएको छ विदिन 1 डे होइन, जुन चाहिँ गलत न्युजको यो हामी मारमा परेका छौँ। त्यसैले अलिकति ख्याल गर्दै गर्दाखेरि पनि कहिलेकाहीँ भनिन्छ
सेल अन न्युज पनि हुने गर्दछ अरे क्या, बाई अन न्युज भन्दा पनि सेल अन न्युज के, जस्तो तपाईँहरूले कहिलेकाहीँ कम्पनीहरू होल्ड गरेर राख्नुभएको छ र राम्रो न्युज आयो भने एउटा दुइटा सर्किट हान्ने गर्दछ र त्यतिखेर तपाईँहरूले बेच्नु पर्दछ भन्ने पनि कहिलेकाहीँ स्ट्राटेजीहरू अप्नाउनु पर्दछ, ना कि र न्युज आयो अब चाहिँ यो बढ्छ भनेर किन्दै गर्दाखेरि त्यसरी नै नकारात्मक न्युज पढ्दाखेरि चाहिँ घट्ने पनि गर्दछ। र ओके, र इन्भेस्टमेन्ट र हिमालयन ब्याङ्क बिचको मर्जरको लागि अगाडि बढेको रहेछ। र एउटा के आएछ नि, प्रतिशत नेटवर्क ऋणात्मक रहेको कम्पनीको सेयर लगातार 2 महिनादेखि दैनिक 10%ले वृद्धि भनेको यो चाहिँ सिजिएचको बारेमा कुरा गरिएको छ र सिजिएचको प्रतिशत नेटवर्क चाहिँ नेगेटिभ रहेको छ भन्ने कुरा रहेको रहेछ र लगभग 1500-1600 भन्दा माथि पुगिसकेको छ लगातार, किनभने यसमा सेलरै छैनन् र बायरको हाबी भएको कारणले गर्दाखेरि चाहिँ यो त्यस्तो हुन गएको देखिन्छ। र यसको प्रतिशत नेटवर्क 96 रुपियाँ मात्र रहेछ र 3 वर्षपछि मात्र 100 रुपियाँ नाग्ने देखिएको रहेछ र 161 सुरु भएको अहिले त लगभग 1600 को हाराहारीमा पुगिसकेको छ र खरिदकर्ता मात्र हुने र बिक्रीकर्ता नहुने कारणले गर्दाखेरि यसको सेयर भ्यालु चाहिँ बढेको देखिन्छ। र निर्धान लघुवित्तको नयाँ संस्थापक भित्राउँदै 550 रुपियाँको दरले 6 करोड सेयर बिक्रीमा रहेछ। ओके सनराइज ब्लु चिप फन्डमा मागभन्दा बढी आवेदन भन्ने कुराहरू आएको रहेछ। 85 करोडको 1 अर्ब रुपियाँ बराबरको 10 करोड इकाइ ल्याएको रहेछ र 1 अर्ब 23 करोड 75,80,400 रुपियाँ बराबरको आवेदन रहेको रहेछ। ओके, यसमा लगानीकर्ता हेर्ने हो भने 56,080 जनाले आवेदन दिनुभएको देखिएको छ है त। र त्यस्तै हेर्ने हो भने हामी अहिले सिकेटी हाइड्रो पावरको एप्लाई गरिरहेका छौँ। अहिले यसको केही आएको रहेन रहेछ जस्तो लाग्छ मलाई के। र आज खासै त्यस्ता बजारलाई ओके बजार करेक्सन विश्लेषक ओके धेरै लगानी बढेकोले फेरि पनि बायरहरू हाबी देखिँदै गरेको कारणले गर्दाखेरि चाहिँ त्यति धेरै आत्तिनुपर्छ भन्ने जस्तो कुरो नआत्तिँदा पनि हुन्छ भन्ने कुरा रहेको रहेछ। र के यसरी ओके ओके 50 पैसा हकप्रटको लागि अरुण हाइड्रो पावरको आजदेखि मूल्य समायोजन भइसकेको रहेछ। र ओके यस्तै सहित आज के थप न्युजहरू मैले त्यस्तो खासै बजारलाई प्रभाव पार्ने न्युजहरू चाहिँ नदेखेको कारणले गर्दाखेरि आजलाई भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु। र भन्दै गर्दाखेरि पनि अब जो लगानीकर्ताहरू नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ यस्ता बजारमा चाहिँ अलिकति ख्याल गरेर लगानी गर्नुपर्छ। सकेसम्म महँगा चाँडो बढ्ने वा चाँडो घट्ने सेयर भन्दा पनि अलिकति सेफ इन्भेस्टमेन्ट खोज्नलाई राम्रो हुनेछ। त्यो लगानी गरेर तपाईँहरूले बजारलाई बुझ्दै जानुभयो वा तपाईँको हाम्रो हिजो एउटा अन्तर्वार्ता मैले सुन्दै थिएँ हाम्रो छोटेलाल रोनियारजीको, उहाँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने 60% चाहिँ लङ टर्म भ्यालु इन्भेस्टिङमा लगानी गर्ने र 40% ट्रेडिङ गर्ने भन्ने पनि उहाँले सल्लाह दिनुभएको थियो। र यदि तपाईँहरू यसरी नै मतलब उहाँहरूको जस्तो उहाँहरूलाई फलो गर्न चाहनुहुन्छ भने त्यसरी नै तपाईँहरू लगानी गर्न सक्नुहुनेछ। तपाईँ 1 लाख 2 लाख 3 लाख 4 लाख वा जति पनि तपाईँ लगानी गर्नुहुन्छ यसरी तपाईँले आफ्नो पोर्टफोलियो म्यानेज गरेर लगानी गर्न सक्नुहुनेछ। र तपाईँले आफूलाई चिन्नु पर्दछ तपाईँ कस्तो खालको लगानीकर्ताहरू हो। तपाईँलाई होइन मलाई अलिकति लामो समयको लागि यो पैसा चाहिँदैन र म अलिकति राम्रो त्यसले चाहिँ
जसले चाहिँ हामीलाई कम्पाउन्डिङ रिटर्न दिन्छ यस्ता कम्पनीहरूमा लगानी गर्छु भन्न चाहनुहुन्छ भने त्यही तरिकाको तपाईँहरूले अप्नाउनु पर्यो, त्यस्तै कम्पनीहरू तपाईँले छान्नु पर्यो। नत्र तपाईँहरू सर्ट टर्मको ट्रेडिङको लागि चाहिँ जुन कम्पनीहरू चाहिँ भोलाटाइल छ, जुन चाहिँ तलमाथि धेरै नै गर्ने गर्दछ, त्यस्ता कम्पनीहरू पनि छान्न सक्नुहुनेछ। तर नयाँ लगानीकर्तालाई यसमा चाहिँ थोरै गाह्रो हुने गर्दछ। तपाईँहरूले आफ्नो स्ट्राटेजीहरू चाहिँ अगाडि नै बनाउनु पर्दछ। 5 वा 2-3% कति घाटा खाने र 10-20% कति नाफा खाने, त्यो चाहिँ तपाईँहरूले त्यो आइसकेपछि तपाईँले अझै लोभ पालेर बस्नुभन्दा पनि त्यहाँबाट निस्किने र अर्को कम्पनीमा राइड गर्ने प्रयास गर्नुपर्दछ भन्दै आजलाई मैले यतिमै अन्त्य गरेँ। र बिस्तारै पनि ब्याङ्कको फिक्स्ड डिपोजिटको ब्याज बढेको छ, अरू कुनै पनि बढेको छैन। र फिक्स्ड डिपोजिटमा बढ्दै गर्दाखेरि अलिकति 2-3-4-5 महिना पछाडि हामीले पाउने ऋणको ब्याज जब ऋणको ब्याज बढ्न थाल्छ तब चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ कि अब चाहिँ सेयर मार्केटले चाहिँ एउटा नयाँ मोड लिँदैछ भनेर। तर अझै पनि बजारमा तरलता हाबी नै भएको कारणले गर्दाखेरि त्यसरी आत्तिनु पर्नेवाला छैन भन्ने कुरा गर्नुभएको रहेछ। र यो केही समय अगाडि लेख रहेछ, यो टप 10 मार्केट क्यापिटलाइजेसनको सबैभन्दा ठुलो कम्पनी कुन रहेछ त हेर्दै भने नेपाल टेलिकम 1 नम्बरमा पर्दो रहेछ, त्यसपछि नभिल ब्याङ्क, त्यसपछि नेपाल लाइफ इन्सुरेन्स, नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड, सिआइटी, सिटिजन्स इन्भेस्टमेन्ट ट्रस्ट, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, एनआइसिआइसिआई ब्याङ्क लिमिटेड, ग्लोबलाइम ब्याङ्क लिमिटेड, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड र प्राइम कमर्सियल ब्याङ्क लिमिटेड यसरी टप 10मा पर्दा रहेछन्। र यति भन्दै आजलाई बाई बाई। र लगानी गर्दै गर्दाखेरि अलिकति धेरै स्टडी गरेर लगानी गर्नु होला। कस्ता कम्पनीहरू छान्ने भन्दाखेरि तपाईँहरूलाई मैले भनि नै सकेको छु, 210, 201, 200देखि 210वटा कम्पनीहरू डेली ट्रेडेड हुन्छन्, जुन तपाईँलाई सुटेबल लाग्छ। अब कम्पनीहरू कसरी छान्ने भन्नेमा धेरैमा अनहोल हुनसक्छ, केही पनि नगर्ने। तपाईँ ब्याङ्क बुझ्नुहुन्छ भने ब्याङ्कमा लगानी गर्नुहोस्। महँगो तपाईँसँग लिमिटेड एमाउन्ट छ भने अलिकति अहिले रेन्ज हेर्ने भने 300 देखि 400को रेन्जमा जुन ब्याङ्कहरू छन् त्यस्ता ब्याङ्कहरूमा तपाईँले निर्धक्क साथ लगानी गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँ इन्सुरेन्स बुझ्नुहुन्छ भने इन्सुरेन्समा लगानी गर्नुहोस्। नन लाइफ बुझ्नुहुन्छ नन लाइफमा गर्नुहोस्, लाइफ बुझ्नुहुन्छ लाइफ इन्सुरेन्स बुझ्नुहोस्, त्यसमा लगानी गर्नुहोस्। त्यस्तै हाइड्रोपावरको बिजनेस मोडल के हो त भन्ने कुरा तपाईँ बुझ्नुहुन्छ भने हाइड्रोपावरमा लगानी गर्नुहुन्छ। त्यस्तै पछिल्लो क्रममा चाहिँ अहिले एचआइडिसिएल वा निफ्रालाई चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा गरेका छन् र उहाँहरूले चाहिँ केमा लगानी पूर्वाधारमा लगानी गर्नुहुन्छ। त्यस्तै तपाईँहरू त्यो कुराहरू बुझ्नुहुन्छ भने त्यसमा पनि तपाईँ लगानी गर्न सक्नुहुनेछ। त्यस्तै अर्को हाम्रो सेक्टर अनि माइक्रो फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क्स, लघु वित्तीय यिनीहरूको चाहिँ लगभग एउटै बिजनेस मोडल हुन्छ। कति चाहिँ रिटेल होला माइक्रो फाइनेन्समा, कुनै चाहिँ साँच्चीकै आफ्नो पुँजी ठुलै भएर पनि उहाँहरूले गर्नुहोस् र त्यस्तो अनुसार छुट्याएर लगानी गर्न सक्नुहुनेछ। अर्को सेक्टर हेर्ने हो भने म्यानुफ्याक्चरिङ प्रोसेसिङ धेरै छैन, त्यो अनुसार तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तो एचआइडिसिएल म्यानुफ्याक्चरिङमा सबैभन्दा अगाडि देखिन्छ भने एसडिएल उहाँहरूको बिजनेस मोडल के हो त, उहाँहरूले के बनाउनुहुन्छ, के बेच्नुहुन्छ र त्यसको मार्केटमा डिमान्ड के छ त्यस्तो देखिन्छ। युनिलिभर पनि त्यही अनुसारको हुन्छ, त्यसरी तपाईँले लगानी गर्न सक्नुहुनेछ। अर्को अन्य सेक्टरहरू होला होटेल सेक्टर। होटेलमा अब कुन छ त होटेलमा 3-4वटा कम्पनीहरू छन्। ती होटेलको चाहिँ बिजनेस मोडल के हो त, तपाईँ यदि होटेललाई राम्रोसँग बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले होटेलमा लगानी गर्न सक्नुहुन्छ। अब यही कम्पनी भनिदिनुहोस् त भन्दाखेरि चाहिँ मैले कम्पनी भन्दै गर्दाखेरि तपाईँ सर्ट टर्म ट्रेडर हुनुहुन्छ, लङ टर्म ट्रेडर हुनुहुन्छ, त्यसमा फरक पर्ने गर्दछ। म चाहिँ अलिकति लामो सोचेर लगानी गर्न सोच्नुहुन्छ भने चाहिँ ब्याङ्कहरू अझै पनि अन्डर भ्यालु छन्। कतिवटा हाइड्रो पावर हेर्ने भने अन्डर 200 पनि होइन, 150को अन्डर पनि देखिन्छ, जुन चाहिँ अलरेडी प्रफिटमा हुनुहुन्छ होइन, जुन चाहिँ सबल केही समयपछि बन्दै। जस्तो हिजोसम्म अप्पर हामीले 200-300को रेन्जमा 400को रेन्जमा पाइरहेको थियौँ र अप्परमा जब इलेक्ट्रिसिटी बढेर आउने भयो भन्ने कुराहरू आइसक्यो, अहिले 700+ हाराहारीमा कारोबार भइसकेको छ। तर अझै पनि उहाँहरूले त्यो 700को भ्यालु दिनलाई चाहिँ उहाँलाई लामो समय कुर्नै पर्छ। अझै पनि सबै टर्बाइनबाट चाहिँ उहाँहरूले हाइड्रो इलेक्ट्रिसिटी निकालिसक्नु भएको छैन, त्यो समय कुर्नुपर्छ। अब केही समय बढेर एउटा के भन्छ एक्सपेक्टेसन हाई भएर बढिसकेपछि फेरि त्यो करेक्सन भएर एउटा लेभलमा आउँछ, त्यो लेभलबाट तपाईँले उठाउनुपर्छ, न कि तपाईँ हाईमा गएर किन्नुपर्छ भन्ने मानसिकता नराख्नु होला। र यति भन्दै आजलाई बाई बाई, हेभ अ वन्डरफुल टाइम अहेड। र फेरि पनि कृपया डु लाइक, सेयर एन्ड सब्सक्राइब माई च्यानललाई, अनि नयाँ लगानीकर्तामा पुर्याइदिनु हुन भन्ने अनुरोध गर्दछु। र केही क्वेसनहरू छ भने कहिलेकाहीँ क्वेसन राखिदिनुहोस्, क्वेसनलाई हेरेर म एन्सर पनि दिने प्रयास गर्दछु भन्दै आजलाई बाई बाई एन्ड हेभ अ वन्डरफुल टाइम अहेड। बेस्ट अफ लक।
इन्भेस्टमेन्टको यात्रामा तपाईँको सफल रहोस्।